अब हाम्रो बजेट कार्यान्वयन सबभन्दा च्यालेन्ज भनेको पुँजीगत खर्च बन्न नसक्नु नै हो. आयोजनाहरूका होइन जुन कार्यान्वयनको पक्ष हो त्यो कमजोर रहने गरेको नै सबभन्दा चुनौतीको विषय छ. अब त्यसको लागि हामीले अहिले समीक्षा सुरु गरेको पनि त्यसैको लागि हो. कहाँ के समस्याहरू छन्, कसरी सल्टाउन सकिन्छ, धेरै समस्याहरूमा जेलिएको स्थिति चाहिँ छ. ती त्यो पुँजीगत खर्च बढ्दा बित्तिकै धेरै राहत हुन्छ. मैले अघि पनि भने त्यसले धेरै अर्थतन्त्रलाई चलायमान बनाउँछ, त्यसमा दुविधा नै छैन. अहिले नै तिन तहको जुन सरकारहरूको पैसा नै झन्नै 2 खरबभन्दा बढी पैसा ब्याङ्कमा रहेको स्थिति छ. त्यो रिलिज हुँदा बित्तिकै त्यो पब्लिकले कुनै न कुनै रूपमा पाउने हात पार्ने स्थिति हो. त्यो नै सबभन्दा बढी चुनौतीपूर्ण छ. त्यसलाई त्यसको गाँठो फुकाउन, त्यसको समस्याको पहिचान गर्न नै हामीले अहिले तुरुन्तै अर्थमन्त्रीज्यूले समीक्षा सुरु गर्नुभएको छ. विभिन्न मन्त्रालयहरूसँग धन्यवाद, हामी 5-7 वटा मन्त्रालयको हामी गरिसकेको स्थिति छ र आगामी हप्ता पनि कन्टिन्यू त्यो समीक्षा जाँदैछ. त्यो नै प्रमुख चुनौती पनि हो, समाधान गर्नुपर्ने कुरा पनि हो. धेरैको बाहिरतिर पूर्व बजेटको माग पनि छ ल्याउनुपर्छ भन्ने. त्यो आफैमा नराम्रो तर्क त होइन, एउटा तर्क एउटा विकल्प हो. तर अब त्यसको अघि नै भने एउटा लामो प्रक्रिया फेरि जानुपर्ने हुन्छ, फेरि सुरुवात गरेर लामो प्रक्रिया जानुपर्ने हुन्छ. र फेरि अहिले यही सरकारले नै ल्याएको बजेट पनि हो, अनि धनै यही अहिलेकै अवस्थामा ल्याएको बजेट पनि हो, कोभिडकै बिचमा ल्याएको बजेट पनि हो. धेरै कुराहरू त बजेटले आकलन गरेका छ. हामीलाई बाहिर अलिकति भ्रम के छ भने धेरै देशहरूले स्टिमुलस प्याकेज भनेर ल्याए, हामीले त्यो नाम दिएको स्थिति छैन. बजेटभित्र खोज्नुभयो भने 3-4 वटा हेडिङमै र धेरै लिस्टिङ गर्दा पनि 1 दर्जनभन्दा बढी चाहिँ त्यो स्टिमुलस खालका कार्यक्रमहरू छन्, त्यसमा नभएका होइनन्. अब मुख्य कुरो हामी कहाँ परिमार्जनको लागि परिमार्जन मात्रै नभएर मुख्य कुरो कार्यान्वयन हो. अहिले भएकै कुराहरू कार्यान्वयनमा कति गर्न सकिन्छ, हाम्रो कार्यान्वयन क्षमताको कुरा केही वर्षदेखि कमजोर रहँदै आएको पनि यथार्थ हो. त्यसले गर्दाखेरि कार्यान्वयनको पाटोलाई नै बढी प्राथमिकता दिनुपर्छ कि भन्ने अहिलेको सोच हो. तर कसरी इभल्भिङ हुन्छ, कसरी हामी आउँदा दिनहरूमा कसरी जान्छौँ, हामीले त्यसलाई क्लोजली हेरिरहेका छौँ, डेटाहरूलाई क्लोजली हेरिरहेका छौँ. हाम्रो राष्ट्र सङ्कलनको स्थिति कस्तो हुन्छ, बजेटहरू कार्यान्वयनको स्थिति कस्तो हुन्छ, बजेट कहाँ अभाव हुन्छ, होइन. जस्तै अब प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अहिले छुट्याएको बजेटले नपुग्ने स्थिति आयो त्यो कार्यान्वयनमा भने त्यतिखेर त्यसलाई बजेट व्यवस्था गर्नुपर्ने अवस्था आउनसक्छ. त्यसलाई चाहिँ क्लोजली हेरिरहेका छौँ. अहिले अब पहिलो त्रैमास सकेर 4th महिना सुरु भएको स्थिति छ. हाम्रो प्याटर्न अनुसार नै बल्ल बजेट कार्यान्वयनको प्रक्रिया सुरु हुने गर्छ, किनभने पहिलो त्रैमास तयारीकै चरणमा जाने गरेको देखिन्छ. त्यस कारणले बजेट कार्यान्वयनमा नजाँदैकन अब कहाँ के कस्तो कमजोरी छन्, कहाँ बजेट पुगिरहेको छैन भन्ने कुरा आकलन गर्नलाई पनि गाह्रो होला. अर्कोतिर प्रक्रियागत रूपमा पनि समय लाग्ने र हामीले अहिले तुरुन्तै एक्सनमा जानुपर्ने अवस्था पनि छ. त्यसले गर्दाखेरि तत्काललाई त्यसको सम्भावना अलिक कम नै देख्छु.